भन्सारे डाँडामा बल प्रयोग गर्दा पनि स्थानीयवासीले फोहोर फाल्न नदिएपछि फोहोर लिएर गएका गाडी आज जस्ताको त्यस्तै काठमाडौँ फर्किएका छन्। यता संसदमा सांसदहरूले फोहोर व्यवस्थापनको विषय जोडतोडले उठाएका छन्। कान्तिपुर समाचारमा आज गत वर्षको बाढी र पहिरोले क्षति पुगेको राजमार्गको मर्मत अझै नहुँदा यात्रुको ज्यान धरापमा परेको बारे विशेष सामग्री। यससँगै मन्त्री फेरबदलको चर्चाले सत्तारूढ दलभित्र रस्साकसी, 70 वर्ष माथिकालाई चुनाव लड्न नपाउने व्यवस्था गर्न सांसदको माग लगायतका समाचार अनि कोरोना बिमितले भुक्तानी पाउन नसकेको सन्दर्भसँगै क्यान्सरको औषधि पत्ता लागेको बेलायती वैज्ञानिकको दाबी र खेलकुदमा नेपाल र जोर्डन बीचको खेल सम्बन्धी समाचार हामीसँग हुनेछ। नमस्कार, अब मुख्य समाचार। वर्षायाम सुरु हुने लाग्दा समेत देशभरका राजमार्ग जीर्ण, मर्मतका लागि 5 अर्ब निकासा भए पनि व्यवसायीले काम गर्ने मानेनन्। जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता, सरकार निरीह। स्थानीय निर्वाचन सकिएको 25 दिनसम्म पनि खर्च विवरण बुझाउन उम्मेद्वारको छैन सुरसार। दलहरू इमान्दार नहुँदा आर्थिक अनुशासनको उल्लङ्घन, आयोगको भूमिकामाथि पनि प्रश्न। कोरोना बिमाको 12 अर्ब 37 करोड भुक्तानी सरकारले अझै दिएन। 1,11,000 बिमित पैसा पाउने पर्खाइमा, सरकारले आफ्नै नीति कार्यान्वयन नगर्दा बिमा क्षेत्र बदनाम। क्यान्सर विरुद्धको उपचारमा वैज्ञानिकहरूलाई ऐतिहासिक सफलता। बेलायतमा 12 जना क्यान्सर पीडित नयाँ औषधिको सेवनपछि पूर्ण रूपमा निको भएको दाबी। र एसिया कपको छनौट खेलमा आज नेपाल र जोर्डन आम्ने सामने हुँदै युवा खेलाडीका लागि अवसर। जोर्डन विरुद्धको खेलमा कुनै दबाव नलिने प्रशिक्षक अल्मुताइरीको भनाइ। क्यान्सर रोगको उपचारमा वैज्ञानिकहरूले ऐतिहासिक सफलता हात पारेका छन्। बेलायतका चिकित्सकहरूको एक टोलीले क्लिनिकल ट्रायलमा प्रयोग गरिएको औषधिबाट बिरामी पूर्णतया क्यान्सर मुक्त भएको दाबी गरेको छ। परीक्षणकै क्रममा रहेको क्यान्सर उपचारका लागि प्रयोग गरिएको औषधिले ट्युमर हटाउन र बिरामीमा पुनरावृत्ति रोक्न 100% सफलता देखाएको छ। विज्ञहरूका अनुसार चिकित्सा विज्ञानको इतिहासमा यो पहिलो घटना हो। 12 जना मलद्वार क्यान्सर रोगीले 6 महिनासम्म औषधि सेवन गरेपछि पूर्ण रूपमा निको भएको चिकित्सकहरूको दाबी छ। बिरामीहरूको शारीरिक परीक्षा, इन्डोस्कोपी, बायोस्कोपी, पीईटी स्क्यान र एमआरआई स्क्यानहरूद्वारा परीक्षण गर्दा कुनै पनि रिपोर्टमा ट्युमरको कुनै लक्षण नदेखाएको चिकित्सकहरूको भनाइ छ। न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनको एउटा शोधपत्रमा यो निष्कर्ष प्रकाशित भएको हो। यो अध्ययनको प्रारम्भिक उद्देश्य अध्ययन डोस्टरलिमाब नामक औषधि प्रयोग गरिएको सो शोधपत्रमा उल्लेख छ। सो औषधि प्रयोग गरेको कम्तीमा 6 महिनाको फलोअपपछि सबै 12 रोगीको शरीरमा ट्युमरको कुनै सङ्केत नदेखिएको शोधपत्रमा उल्लेख छ। यद्यपि क्यान्सर अनुसन्धानकर्ताहरूले सो चिकित्सकीय प्रणाली ठूला अध्ययनहरूमा दोहोर्याउन आवश्यक रहेको र अहिले नै कुनै नतिजामा पुग्न नसकिने बताएका छन्। गत वर्षको वर्षा, बाढी र पहिरोले क्षति पुर्याएका सडकको मर्मत अहिलेसम्म सुरु हुन सकेको छैन। मर्मत अभावमा अधिकांश राजमार्ग खण्डहर बनेका छन्। यात्रा कष्टकर र जोखिमपूर्ण बने पनि सडक मर्मतमा सरकारको ध्यान पुगेको छैन। देशभरको मुख्य राजमार्ग क्षेत्र 14,000 किलोमिटर छ। त्यसमध्ये 7,000 किलोमिटर मात्रै कालोपत्रे छ। अहिले बिग्रेका सडक मर्मतमा खट्नुपर्ने निर्माण व्यवसायको आन्दोलनमा सरकार भने रमिते मात्र बनेको छ। बाढीले क्षति पुर्याएको कोदारी राजमार्ग मर्मतको काम असाध्यै सुस्त छ। मेची, कोशी, सिद्धार्थ लगायतका सबै राजमार्ग मर्मतमा भएको ढिलाइले आम नागरिकले हैरानी खेपेका छन्। बाटो त यति जोखिमको विषय छ कि यात्रुहरू समयमा पुग्न भनेर अब घरबाट निस्कनुहुन्छ, त्यो समयमा पुग्न सक्नुहुन्न। समय नागिसक्यो। अहिलेसम्म खाल्टाखुल्टी मान्छेलाई अब स्थिति रूपमा हिँड्न कति दुःख भइरहेको छ। कति ठाउँमा पुल बिग्रिया छ। यो दुर्दशा कहिलेसम्म हो, यो सम्बन्धित निकायले ध्यान दिनुपर्ने भयो। रोडै सुचारू गरेको छैन, त्यसको कारणले पनि हो। राम्रोसँग गरेको छैन, सरकारले कुनै राम्रो पहल चाहिँ गरेको छैन। 1 नम्बर प्रदेशको पूर्वी पहाडी जिल्लाका नागरिक पानी पर्नासाथ हिँडेरै यात्रा गर्छन्। प्रदेश र संघीय सरकारले नयाँ सडक खन्न मात्र होइन, मर्मतका लागि समेत वार्षिक बजेट विनियोजन गरेको छ। तर स्थानीय कार्यालयको ध्यान सडकको स्तरोन्नतिमा कहिल्यै पुगेन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत काकडभित्तादेखि महेन्द्रनगरसम्म होस् या पृथ्वी राजमार्गको 9 विषयदेखि पोखरासम्म सडक मर्मत भएकै छैन।
गत वर्षको बाढीले सडकमा पुर्याएको क्षति 3 अर्बभन्दा बढी रहेको सडक विभागले जनाएको छ। बाढीको प्रभाव जिल्ला स्तरीय सडकमा मात्र नभई सरकारले परिभाषित गरेका राष्ट्रिय राजमार्गमा समेत पर्यो। सडक अवरुद्ध भएका ठाउँमा बाटो खुलाए पनि अन्य मर्मत गर्न अझै ढिला भइरहेको छ। मर्मतको काम पहिले डिभिजन सडक कार्यालयहरूले गर्थे, तर पछिल्लो 10 वर्षदेखि सडक मर्मतमा ठेकेदारको मात्र भर पर्दा समस्या बढेको हो। हामीले एउटा सानो खाल्टो पर्यो, हामी तुरुन्तै टाल्न मिल्छौँ हैन, तर कन्ट्राक्टरले त सानो खाल्टोलाई जोगाड गर्ने जुन चाहिँ मेटेरियलहरू छ त्यसले अरू 2-4 भयो भने म एकैचोटि गर्छु भन्ने टाइपले उसले टाइम चाहिँ किल गरेर राखेको छ। हो त्यसमा चाहिँ हाम्रो मोनिटरिङ चाहिँ अलिक कमजोर भयो। सडक मर्मतका लागि यो वर्ष 5 अर्बभन्दा धेरै रकम सडक बोर्डले निकासा गरिसकेको छ। व्यवसायीहरूले यस वर्ष निर्माण सामग्रीको मूल्य बढेको भन्दै मर्मतमा आनाकानी गरे पनि सरकारले कारबाही गर्न सकेको छैन। उपयोग हुने खालका चाहिँ निर्माण कार्यहरूमा उहाँहरूले महँगी भयो, अचाग्ली महँगी भयो भनेर उहाँहरूले निर्माण कार्य रोकेर राख्नु भएको अवस्था छ। यसले गर्दाखेरि पनि धेरै जस्ता सडकहरूमा काम चाहिँ अहिले चाहिँ अगाडि चाहिँ जुन यहाँले भन्नुभएको जस्तो खाल्टाखुल्टी चाहिँ खाल्टाखुल्टी पनि हुन सकेको छैन, नयाँ निर्माण पनि अलिकति स्लो भएको अवस्था चाहिँ छ। लामो दूरीमा नै झन्डै 30 लाखभन्दा बढी नागरिकले यात्रा गर्ने गरेका छन्, तर मनसुन सुरु भइसक्दा पनि सरकारले सडकको स्तरोन्नतिमा ध्यान दिन सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ। स्थानीय तह निर्वाचन सकिएको 25 दिन भइसक्यो। 30 दिनभित्र दल तथा उम्मेदवारले चुनावी खर्च निर्वाचन आयोगलाई बुझाउनुपर्छ, तर अहिलेसम्म कसैले बुझाएका छैनन्। 25,000 भन्दा बढीको आर्थिक कारोबार बैंक खाता मार्फत गर्नुपर्ने कानुनी व्यवस्थालाई पनि राजनीतिक दल र उम्मेदवारले पालना गरेको देखिएन। न त त्यस्तो व्यवस्था गर्ने निर्वाचन आयोगले नै के भयो भनेर खोजी गर्यो। यसले आर्थिक पारदर्शिता र सुशासन चुनावकै बेलादेखि उल्लङ्घन हुन्छ भन्ने देखाएको छ। वैशाख 30 गतेको स्थानीय तह चुनावमा भएको खर्चको सम्पूर्ण हिसाब किताब उम्मेदवारले 30 दिनभित्र निर्वाचन आयोगका जिल्ला कार्यालयमा बुझाउनु पर्ने कानुनी व्यवस्था छ। तर 25 दिन भइसक्दा पनि आयोगले आयव्यय विवरण पाएको छैन। त्यसो त आयोगले खर्चको सीमा तोक्दै दल तथा उम्मेदवारलाई सहयोग र चन्दा लगायतका कारोबार गर्दा 25,000 रुपियाँ भन्दा बढी भए बैंक मार्फत गर्न चुनाव अघि नै निर्देशन दिएको थियो। तर चुनावमा मोटो रकम खर्च गरेका दल तथा उम्मेदवारले त्यसमा पनि पारदर्शिता देखाएका छैनन्। त्यो कार्यान्वयन भयो कि भएन भनेर हेर्ने कुनै संयन्त्र आयोगले पनि बनाएको छैन। 1,45,000 सबै उम्मेदवारको माग्न जरुरी छैन। आयोगलाई यहाँ कहीँ खर्चको सीमाभन्दा बढी खर्च गरेको छ अथवा ब्याङ्किङ च्यानलमा चाहिँ अनावश्यक रूपमा चाहिँ नि चन्दा सङ्कलन गरेको छ भन्ने लाग्यो, जुन उम्मेदवारको हकमा लाग्छ त्यो उम्मेदवारको हकमा आयोगले त्यो विवरणहरू झिकाएर हेर्न सक्ने भयो। त्यसो त अघिल्लो निर्वाचन सकिएपछि दलहरूले बुझाएको खर्च तथा आयव्ययको विवरण आयोगले नै उपलब्ध गराउन मान्दैन। अहिलेको निर्वाचनमा समेत अधिकांश उम्मेदवारले आयोगले दिएको सीमाभन्दा कैयौं गुणा बढी रकम चुनावमा खर्च गरेका छन्। तर विवरण बुझाउँदा भने पत्यार्ने नलाग्ने गरी सीमाभित्रै देखाउँछन्। खोजबिन गर्न संयन्त्र बनाउन नसकेको निर्वाचन आयोगले पनि त्यसैलाई बताइदिन्छ। यो दलहरू इमान्दार नहुँदाको परिणाम हो। अब हिसाब किताब बुझाउँदाखेरि त तन्दुरुस्त पारेर चाहिँ बुझाउँछन् होला दलहरूले, तर व्यवहार त त्यस्तो भइरहेको छैन। त स्वयं निर्वाचन आयोगले पनि राम्रोसँग छानबिन गर्ने, त्यसबारे चाहिँ अलिकति अनुगमन गर्ने कति सक्छ उसले, त्यो पनि समस्या होला। त्यो समस्या देखिन्छ। अहिले निर्वाचन आयोगले बनाएको आचार संहिता र व्यवहारको बिचमा चाहिँ ठुलो ग्याप, ठुलो अन्तर्विरोध देखिन्छ। यो समस्या हो, देशको लागि ठुलो समस्या हो। बढी खर्च भएको प्रमाणित हुने बित्तिकै उसको क्यान्डिडेट खारिज हुने, उम्मेदवारी खारिज हुने, जितेको पछि प्रमाणित भयो भने पनि उसको चाहिँ पद खारिज हुने, अथवा चाहिँ यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ उसले चाहिँ नियमन गर्न सक्ने, निगरानी राख्न सक्ने त्यस्तो प्रकारको एउटा चाहिँ तपाईँको चाहिँ सिस्टम नबनेसम्मको लागि होइन, त्यो नभएसम्मको लागि हामी औपचारिक रूपबाट चाहिँ यो पोलिटिकल पार्टीहरूलाई चाहिँ पैसा दिने, चन्दा दिने, रिसोर्स मोबिलाइजेसन गर्ने कुराहरू जुन भनिएको छ नि त, यी कुराहरू अथवा चाहिँ खर्चको चाहिँ यदि सीमा भनेर भनिएको कुराहरू चाहिँ कहिले पनि कानुनमा आउँदैन। 2074 सालको निर्वाचनमा सरकार र दल तथा उम्मेदवारले गरी 60 अर्ब रुपियाँ भन्दा बढी रकम खर्च भएको तथ्याङ्क छ। नखुलेको रकम त अलग्गै हो। अहिले कति रकम खर्च भयो भन्ने यकिन भइसकेको छैन।
तर दल तथा उम्मेदवारहरू इमान्दार नहुँदा र निर्वाचन आयोग निरीह भन्दा सुशासन र आर्थिक पारदर्शिता कागजमा देखाउने विषय मात्रै बन्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। 70 वर्ष माथिका व्यक्तिलाई चुनाव लड्न प्रतिबन्ध लगाउने गरी संविधान संशोधन गर्न सांसदहरूले नै माग गरेका छन्। किसानले समयमै मल नपाएकोमा पनि सांसदहरूले सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा नेकपा एमालेका सांसद योगेश भट्टराईले 70 वर्ष उमेर पुगेका व्यक्तिलाई राज्यका कुनै पनि चुनाव लड्न नपाउने गरी संविधान संशोधन गर्नुपर्ने बताएका हुन्। संविधान अब हामीले केही विषयमा संशोधन गर्नुपर्ने हुन्छ। हामीले 65 वर्ष अथवा 58 वर्षमा अवकाशको प्रणाली राखेका छौँ, तर राजनीतिक क्षेत्रमा यो अनियन्त्रित छ। अब किन 70 वर्ष नागेका मानिसहरू कुनै पनि राज्यका निकायमा चुनावमा उठ्न नपाउने व्यवस्था किन नगर्ने? हामीलाई त्रयाल सिगान काट्ने कुर्सीमा बस्ने प्रधानमन्त्री चाहिएको होइन सभामुख महोदय, हामीलाई काम गर्ने प्रधानमन्त्री चाहिएको। यस विषयमा सबै राजनीतिक दलहरूको एउटा एकमत बनाऊ भनेर पनि म सभामुख महोदय मार्फत सबैको ध्यान आकर्षण गर्न चाहन्छु। बैठकमा सांसदहरूले नागरिकता विधेयक, संसदीय समिति व्यवस्थित र उपसभामुख पदपूर्ति गर्नुपर्ने माग गरेका छन्। आपराधिक घटनामा सरकार गम्भीर नबनेको र किसानले मल नपाएको भन्दै उनीहरूले खेती गर्ने समयमा मल दिन पनि सरकारसँग आग्रह गरे। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा देखिएको समस्या समाधान गर्न समेत ध्यानाकर्षण गराएका छन्। मधेसतिर चाहिँ तराईतिर भयावह भइरहेका छन्। सबै बालबच्चाहरू अहिले चाहिँ तपाईँ पढ्न पाइरहेछन्, जागिर खान पाइरहेछन्। त्यसर्थ तुरुन्त यो कुरामा चाहिँ ध्यान सरकारको जाओस् र नागरिकता विधेयक चाहिँ तुरुन्त ल्याओस्। श्रावण 1 गतेबाट स्रोतमै कुहिने र नकुहिने फोहोर अनिवार्य रूपमा छुट्याउनका निम्ति काठमाडौँ महानगरपालिकाले जुन अपिल गरेको छ, काठमाडौँ महानगरवासीको भएको नाताले र यो क्षेत्रको एउटा सांसद भएको नाताले काठमाडौँ महानगरपालिकाले फोहोरमुक्त काठमाडौँ बनाउने अभियानमा सम्पूर्ण महानगरवासीलाई साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु। मल अभावले किसानहरू चिन्तित भएर सिंहदरबारतिर हेरिरहेका छन्। किसानको हितमा डङ्का पिटिरहेको सरकारलाई सोध्न चाहन्छु, किसानले कति दिनभित्र मल प्राप्त गर्छन्? किसानलाई खेतमा रोप्ने बिउ बोकेर प्रधानमन्त्री मन्त्रीको निवास वरिपरि रोप्न बाध्य नपारियोस्। प्रतिनिधि सभामा सरकारले पेश गरेको बजेटमाथि मन्त्रालयगत छलफल भएको छ। आज कृषि तथा पशुपक्षी, उद्योग, वाणिज्य तथा आपूर्ति, सङ्घीय मामिला र सूचना तथा सञ्चार मन्त्रालयका लागि विनियोजित बजेटमाथि सांसदहरूले धारणा राखेका हुन्। काठमाडौँ उपत्यकाको फोहोर फाल्न आज पनि अवरोध भएको छ। नुवाकोटको वनसरी डाँडाका बासिन्दाले ल्यान्डफिल्ड साइडमा फोहोर फाल्न अवरोध गरेपछि आज काठमाडौँबाट गएका फोहोर बोकेका गाडी फोहोर बोकेरै फर्किएका छन्। फोहोर फाल्न अवरोध सिर्जना भएपछि सहजीकरण गर्न वनसरी डाँडा पुगेको प्रहरी टोलीसँग स्थानीयको झडप भएको थियो। झन्डै 6 घण्टा स्थानीय र प्रहरी बीच झडप भएको हो। झडपमा स्थानीयले ढुङ्गामुढा गरेका थिए भने प्रहरीले अश्रुग्यास समेत प्रहार गरेको थियो। प्रदर्शनमा संलग्न 15 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ भने 3 जना प्रहरी घाइते भएका छन्। प्रहरी र स्थानीय बीच लामो समय झडप भएपछि फोहोर बोकेर गएका गाडी फर्किएका छन्। सोमबार सङ्घीय सरकार, काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि र प्रभावित क्षेत्रका जनप्रतिनिधि बीच फोहोर व्यवस्थापनको सहमति भएको थियो। सहमति अनुसार हिजो काठमाडौँबाट फोहोर लगिए पनि स्थानीयले अवरोध गरेका थिए। त्यसपछि प्रहरीले बल प्रयोग गरेर 157 गाडीको फोहोर विसर्जन गरेको थियो। सरकारले असार 9 गतेबाट 5 देखि 12 वर्ष मुनिका बालबालिकालाई कोरोना विरुद्धको खोप दिँदैछ। त्यसको तयारी पनि सुरु भएको छ, तर 12 वर्ष माथिकालाई भने लक्ष्य अनुरूप खोप दिन सकिएको छैन। अतिरिक्त अर्थात् बुस्टर मात्रा खोप लगाउनेको संख्या त झन् थोरै छ। नेपालले हालसम्म कोभिड विरुद्धको 5 करोड 33 लाख भन्दा बढी खोप प्राप्त गरेको छ। त्यसमध्ये लक्षित जनसङ्ख्याको 96.3%ले खोपको पहिलो मात्रा र 85.5%ले पूर्ण मात्रा पाएका छन्। यो 12 वर्ष माथिकाले पाएको खोपको विवरण हो। सरकारले 27 जिल्लाका 5 देखि 12 वर्ष उमेर समूहका बालबालिकालाई पहिलो चरणमा असार 9 गतेबाट र 50 जिल्लामा भदौबाट खोप दिने भएको छ। कोभ्याक्स सुविधा मार्फत निःशुल्क प्राप्त हुने फाइजरको खोप बालबालिकालाई दिन लागि हो। असार 9बाट हामीले शेड्युल राखेपछि त्यो 7-8 दिनभन्दा 7-8 दिन समय राखेर हामीले गरेका छौँ। किन भन्दाखेरि भने हामीसँग पहिला काठमाडौँ आउँछ स्टोरेज समेत हामीसँग 30 लाख मात्रै छ। 84 लाख खोप हामी एकैचोटि ल्याउँदैनौँ, आउँदैन।
किन भन्दा हामीसँग त्यो क्षमता छैन। हामी 15-20 लाख 25 लाखको हिसाबबाट त्यो खोप ल्याउँछौँ र त्यही अनुसार हामी सबै ठाउँमा सुरुको पहिलो चरणमा 27 जिल्लामा डिस्ट्रिब्युट गर्छौँ। 2-3 दिनमा त्यो काम हुँदै गएपछि फेरि हाम्रो आउँछ, त्यसलाई फेरि हामी डिस्ट्रिब्युट गर्छौँ। अनि त्यसपछि दोस्रो चरणमा चाहिँ हामी भदौ 5 देखि जुन हामीले सुरु गर्छौँ त्यसको लागि फेरि सुरु गर्छौँ। अहिलेसम्म प्राप्त 5 करोड 33 लाख मध्ये 4 करोड 39 लाख भन्दा बढी मात्रा खोप खपत भएको छ। 94 लाख 13 हजार खोप भने मौजदात छ। सरकारले अतिरिक्त खोप दिन थालेको 6 महिना पुग्न लाग्दा समेत अहिलेसम्म जम्मा 49 लाख 63 हजार 420 ले मात्र पाएका छन्। बुस्टर डोज लगाउनको लागि जुन किसिमको प्रचार प्रसार हुनु पर्थ्यो त्यो प्रचार प्रसारको कमी भयो, एक भयो। दोस्रो नम्बरमा यो झन्झटिलो केही ठाउँमा झन्झटिलो प्रक्रिया अनलाइन भरेर जानुपर्ने भन्ने भएको हुनाले पनि बुस्टर डोज लगाउन आउँदैनन्। जुन सङ्क्रमण थियो त्यो चाहिँ एकदमै कम भइसकेको छ, कोभिड सङ्क्रमण छैन भन्ने जनभावना भएको हुनाले त्यो भावनाले पनि उहाँहरू आउनु भएको छैन। सरकारले कोही पनि बालबालिका नछुट्ने गरी उचित योजना बनाएर खोप दिने जनाएको छ। तर यसो भनिरहँदा 12 वर्षमाथिका खोप नपाएकालाई पनि कसरी खोपको पहुँचसम्म पुर्याउने भनेर सोच्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र श्याम श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ। काठमाडौँ महानगरपालिकामा निजी क्षेत्रले आफ्ना शौचालयहरू सार्वजनिक प्रयोगका लागि दिने क्रम बढ्न थालेको छ। महानगर प्रमुख बालेन्द्र शाहले सार्वजनिक शौचालयको अभाव तत्कालका लागि कम गर्न आग्रह गरेपछि होटल, रेस्टुरेन्ट, ब्याङ्क, व्यापारिक भवन, सपिङ सेन्टर लगायतका सङ्घ संस्थाले आफ्ना शौचालयलाई सार्वजनिक बनाउन तयार भएका हुन्। बालेन्द्रको अभियानलाई सघाउन भन्दै काठमाडौँ बाहिर पनि विभिन्न शहरमा स्वतस्फूर्त अभियान सुरु भएको छ। मुलुकका अधिकांश शहरमा सार्वजनिक शौचालयको अभाव र भएका पनि व्यवस्थित नहुँदा सर्वसाधारणलाई शास्ति हुने गरेको छ। अब जनताको आवाज आज हामीले देशको मुख्य शहरमा सोधेका छौँ, तपाईको शहरमा सार्वजनिक शौचालयको उपलब्धता कतिको सहज छ? जनताको आवाज। सार्वजनिक शौचालय त म त खासै देखेको छैन। अलिअलि चिनजानी भएका त चिनेको होटलहरूमा जाने हेर्ने गर्छन्। दिशा पिसाबको चाहिँ समस्या चाहिँ समाधान गर्न सक्ने अवस्था छ। चिया खानलाई अथवा कुनै खाजा पसलमै बस्नुपर्छ। बस्नै नसकिने अवस्थामा हुन्छ धेरै। बाटोमा अब जाउँ भने कसको घर जाउँ, होइन? नचिनेको ठाउँ त कसैको घर जाने कुरो हुँदैन। विद्यार्थीहरू आउने जाने क्रममा कहिले बाटैमा मिन्स भएका हुन्छन् नि, उहाँहरूलाई पनि समस्या हुन्छ। यसको लागि पनि शौचालय चाहिन्छ। बाटोहरूमा गर्ने कुरो त हुँदैन, होइन? यो सरसफाइको रूपले पनि एकदमै आवश्यकताको कुरो हो। जसले तसले पनि अब यसो शौचालय गर्न दिँदैनन् पनि है। चिन्नु राख्यो भनेपछि यहाँनिर सार्वजनिक टोइलेट छ है भनेर मान्छेहरू हेरेर पनि जान सक्छ। खासै म्यानेज भएको छैन। पैदल यात्रुहरूले पिसाब फेर्न नपाएर समस्या परेर झाडीतिर दौडाउनु पर्ने अवस्था छ। भए तापनि तपाईँको सरसफाइ अतिथिमूलक छैन, जाने पनि एकदम दुर्गन्धित हुन्छ। जुन नारायणगढ बजार छ यहाँ त्यति सहज छैन। धेरै भिडभाड हुने ठाउँ भयो, जस्तो लाइन चोक भयो, होइन? शहीद चोक भयो, हाम्रो एरियामा छैन। भरतपुर नगरपालिकाले अझै सहज बनाइदिनु भयो भने, ठाउँ ठाउँमा शौचालय बनाइदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। घर बनाएर छोडेको छ टोइलेटको, तर अहिले व्यवस्थापन अहिलेसम्म भएको छैन। 5 मिनट जाइमे सही लागि बहुत जनकुलमा समस्या है। बाहिर पेटीमा खाली ठाउँमा पिसाब गर्नुपर्ने बाध्यता हुन्छ। कहीँ छ भने त्यहाँ एकदमै फोहोर छ। सार्वजनिक शौचालय छैन। 1-2 ठाउँ चाहिँ छ, तर पनि सहज छैन, सफाइ छैन। लामो दूरीसम्म यात्रा गरेर आउने यात्रुहरूले अब शौचालय जाउँ भन्दाखेरि सहजता छैन। विराटनगर महानगरपालिकामा साह्रै नै दुःख नै छ शौचालयको लागि। राम्रो अवस्थाको चाहिँ छैन। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले सरकारमा रहेका मन्त्रीहरू फिर्ता बोलाएर नयाँलाई पठाउने निर्णय गरेपछि पार्टीभित्रै विवाद चर्किएको छ। बजेटका कारण भन्दै अहिले थमोतीमा परेका मन्त्रीहरू कतिखेर पद जाने हो भन्नेमा त्रसित देखिन्छन् भने सिफारिस भएकाहरू मन्त्री बन्ने दिन गनेर बसिरहेका छन्। पार्टी कार्यालय सुविधानगरमा आइतबार बसेको एकीकृत समाजवादीको सचिवालय बैठकले 4 जना मन्त्रीलाई फिर्ता बोलाउने र 1 जनालाई बढुवा गर्ने निर्णय गरेको थियो। निर्णय सार्वजनिक भएसँगै बहालवाला मन्त्रीहरूले निर्णय सच्याउन आग्रह गर्दै पार्टी अध्यक्ष माधव कुमार नेपालदेखि प्रधानमन्त्री शेरबहादुर देउवासम्मलाई दबाब दिए।
बजेट छलफल चलिरहेको र गठबन्धनमै असर पुग्न सक्ने भन्दै तत्कालका लागि मन्त्री परिषद हेरफेर रोकिएको हो। तर अब के हुन्छ र समाजवादीका मन्त्री फेरिए कहिलेसम्म फेरिन्छन् अझै प्रष्ट भइसकेको छैन। अध्यक्ष नेपालले भने पुरानालाई फिर्ता बोलाउने र नयाँलाई पठाउने भनिरहेका छन्। अरू पार्टीले पनि हामीलाई 2 दिनको मौका दिनुस् न त सोच्नका लागि भनेका पनि होला। अब दोष जति हाम्रो मन्त्रीलाई दिने काम नगरौँ। त्यसो हुनाले उहाँ मन्त्रीहरू पनि हाम्रा सकेसम्म राम्रै काम गर्नुभएको छ। यथोचित मूल्याङ्कन हामी गरौँला। राम्रो कामको निम्ति धन्यवाद दिनेछौँ। कमजोरीको निम्ति हामी यो कमजोरीलाई ध्यानमा राखेर अब जाने टिमले राम्रो काम गरोस् भनेर आशा अपेक्षा गर्दै उहाँलाई हामी पठाउनेछौँ। पार्टी सचिव समेत रहेकी शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भने पार्टीले फिर्ता बोलाएको बारे अहिलेसम्म थाहा नभएको बताइन्। तर पार्टीबाट पर्यटन मन्त्री सिफारिस भएका जीवनराम श्रेष्ठले केही दिनमै शपथ ग्रहण हुने दाबी गरे। अफिसियल्ली हामी 4 जना मन्त्रीलाई चाहिँ पार्टीको निर्णय यो हो यसो गर्ने भन्ने कुरा चाहिँ आज अहिलेसम्म पनि अफिसियल्ली चाहिँ भन्नुभएको छैन। हामीले नि सोसल मिडिया हिजो मात्रै हाम्रो पार्टी अध्यक्षलाई पनि भेटेका थियौँ। अफिसियली त्यो कुरा पनि भन्नु भएन। मन्त्रीमण्डलमा फेरबदल गर्ने र सहभागी गराउने जुन निर्णय भयो त्यो पार्टीको सचिवालयकै निर्णयबाट चाहिँ नि भएको छ र पार्टीको निर्णय चाहिँ नि कार्यान्वयन हुन्छ र पार्टीको निर्णयलाई सबैले चाहिँ नि शिरोधार्य गर्छन् र त्यो चाहिँ नि अगाडि बढ्छ। एकीकृत समाजवादीको मन्त्री हेरफेरको तयारीलाई भाग पुर्याउने मेलोको रूपमा अर्थ्याइएको छ। तर त्यसले माओवादी केन्द्र र जसपामा समेत असर पर्दा 8 महिना अघि बनेको देउवा सरकार नै अल्पमतमा पर्न सक्ने अड्कलबाजी सत्तापक्षभित्रै भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ अञ्जना लामिछाने, काठमाडौँ। करिब 4 करोड रुपैयाँ सहित हिजो काठमाडौँमा पक्राउ परेका 4 सिनिया नागरिक र 1 नेपालीमाथि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान अगाडि बढाएको छ। सिनिया नागरिकका साथबाट बरामद भएको यति धेरै रकम कुन प्रयोजनको लागि ल्याइएको भनेर अनुसन्धान नगरी प्रहरीले विभागलाई बुझाएको थियो। विदेशी नागरिक जोडिएको घटनामा प्रहरीले रकमको स्रोत अथवा लैजान लागि स्थान समेत नखोजेकाले विभागका लागि पनि अनुसन्धान जटिल बन्ने देखिएको छ। कुनै आपराधिक गतिविधिबाट आर्जित रकम हो कि होइन, कुन प्रयोजनको लागि चिनिया नागरिक नेपालमा जोडिए भन्ने विषय समेत खोज्ने विभागले जनाएको छ। लेभलको क्राइम पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब अन्तर्राष्ट्रिय स्तरमा हुन्डीदेखि रेमिट्यान्सका कुराहरू पनि आउन सक्छन्। त्यस कारणले गर्दाखेरि हामीले नेपाली नागरिककै निरपराधता भन्दा अलिकति गहन रूपमा, किनभने यो एउटा रिस्क बेस एप्रोचको आधारमा हेर्दाखेरि पनि अब विदेशी नागरिकहरूको पनि संलग्नता भएको हुनाले अलिक बढी जोखिमपूर्ण देखिएको हुँदा उनीहरूको सन्दर्भमा उनीहरूका चालचलन गतिविधिहरूदेखि लिएर पहिलाका क्रियाकलापहरू के कस्ता थिए त्यस सन्दर्भमा पनि हामी हेरेर कतै अब अन्तर्राष्ट्रिय स्तरका कुनै गतिविधिहरू पनि छन् कि भन्ने सन्दर्भमा पनि यसलाई अलिकति गहन रूपमा चाहिँ हामी अगाडि बढाउँछौँ। पछिल्लो 5 वर्षमा वित्तीय प्रणाली बाहिरबाट कारोबार भएको स्रोत नखुलेको 40 करोड रुपैयाँ बरामद भएको छ। तर त्यो रकम कुन अपराधबाट आर्जित थियो भन्ने प्रभावकारी अनुसन्धान हुन सकेको छैन। इन्जिनियरिङ उच्च शिक्षा अध्ययन गर्न अबदेखि अनिवार्य रूपमा प्रवेश परीक्षा पास गर्नुपर्ने भएको छ। कतिपय विश्वविद्यालयले प्रवेश परीक्षा नै नलिई विद्यार्थी भर्ना गरी पठन पाठन गराउँदा शैक्षिक गुणस्तर खस्किएको गुनासो आएपछि विश्वविद्यालय अनुदान आयोगले प्रवेश परीक्षा अनिवार्य गरेको हो, जसले गर्दा इन्जिनियरिङ शिक्षाको गुणस्तरमा सुधार आउने अपेक्षा गरिएको छ। अहिले त्रिभुवन, काठमाडौँ, पोखरा, पूर्वाञ्चल, मध्यपश्चिमाञ्चल लगायत विश्वविद्यालयका 30वटा क्याम्पसमा इन्जिनियरिङ शिक्षा पढाइ हुन्छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले नियमित रूपमा प्रवेश परीक्षा लिने गरेका छन् भने केही विश्वविद्यालयले प्रवेश परीक्षा नै नलिई विद्यार्थी भर्ना गरेर पढाउने गरिरहेका छन्, जसले गर्दा इन्जिनियरिङ शिक्षाको गुणस्तर खस्किँदै गएको गुनासो आएको थियो। अब भने विश्वविद्यालय अनुदान आयोगले प्रवेश परीक्षा पास गरेकालाई मात्र भर्ना र पठन पाठन गर्नुपर्ने निर्णय गरेको छ। आयोगले आगामी वर्षदेखि लागू हुने गरी एकीकृत प्रवेश परीक्षा कार्यविधि बनाएर कार्यान्वयनमा ल्याउनेछ। कतिपय विश्वविद्यालयहरूले इन्ट्रान्स एक्जामिनेसन लिने भन्ने इन्ट्रान्सको नाममा इन्ट्रान्स मात्रै भएको, अनि कतिपयले चाहिँ त्यसलाई सेन्ट्रलाइज गर्ने, कतिपयले चाहिँ अब कलेजहरूमा पनि त्यसलाई चाहिँ अधिकार दिने खालका विभिन्न खालका चाहिँ कुराहरू बजारमा आइराखेका हुनाले इन्जिनियरिङ जस्तो शिक्षालाई एउटा स्ट्यान्डर्डमा ल्याउनुपर्छ भन्ने मान्यताका आधारमा
हामीले त्यसलाई चाहिँ एकरूपता कायम गर्ने हिसाब किताबले कमसेकम इन्ट्रीमा एकरूपता कायम भयो भने सिलेक्सनको आफ्नो प्रक्रिया हुन्छ, त्यो प्रक्रियाले चाहिँ क्वालिटीमा चाहिँ एउटा चाहिँ राम्रो म्यान पावर आउँछ भन्ने लाएर हामीले यसो गरेका हौँ। एकीकृत प्रवेश परीक्षा सञ्चालन गरिएपछि क्याम्पसहरूले प्रवेश परीक्षा बिनै आफू खुसी विद्यार्थी भर्ना गर्न बन्द हुने मात्र होइनन्, विश्वविद्यालय पछि प्रवेश परीक्षा दिनुपर्ने बाध्यता समेत हट्नेछ। यो सँगै मेधावी विद्यार्थी मात्र भर्ना हुने भएकाले इन्जिनियरिङ शिक्षाको गुणस्तरमा सुधार आउने र विश्वविद्यालय पछि हुने शुल्कमा पनि एकरूपता आउने अपेक्षा विज्ञको छ। क्याम्पस कलेजहरूमा फेरि जाँच दिन्छ, पर्सि अर्को विश्वविद्यालयमा जाँच दिन्छ, विद्यार्थीहरूलाई एउटा धेरै पटक जाँच दिनु पर्यो नि, त्यसको समय नष्ट भयो, एकरूपता भएन। त्यही भएकाले एक बार प्रणालीले विद्यार्थीको समय पनि बचाउँछ। एउटा जाँच स्ट्यान्डर्ड लिइसकेपछि सबैलाई मान्य हुन्छ। त्यसले गर्दा एउटा इन्जिनियरिङ पढ्ने विद्यार्थीको एउटा स्ट्यान्डर्ड मिनिमम स्ट्यान्डर्ड पनि यो जाँचले चाहिँ दिन्छ। सबै विश्वविद्यालयहरूको प्रवेश परीक्षामा एकरूपता ल्याउनको लागि पहल गरिराखेको छ। त्यसले पक्कै पनि इन्जिनियरिङ पढ्नको लागि आउने विद्यार्थीहरूको गुणस्तरमा एकरूपता ल्याउन भने पक्कै पनि मद्दत गर्छ। मेडिकल शिक्षामा पनि 3 वर्ष अघिबाट एकीकृत प्रवेश परीक्षामा मेरिट लिस्ट अनुसार भर्ना गर्ने चलन थालिएको छ। अब इन्जिनियरिङमा पनि एकीकृत प्रवेश परीक्षा सञ्चालन गरिएपछि दक्ष इन्जिनियरिङ उत्पादनमा सहयोग पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। सरकारले आफ्नै नीति कार्यान्वयन नगरेपछि कोरोना बिमा गरेका 1,11,000 अझै दाबी भुक्तानी पाउन सकेका छैनन्। 2 वर्ष अघि बजेटमै बिमा रकम सरकारले नै बेहोर्ने बताए पनि त्यो कार्यान्वयन हुन नसकेको हो। सरकारले कोरोना बिमा बापतको 12 अर्ब 37 करोड रुपैयाँ भुक्तानी गर्नुपर्नेछ। विश्वभर महामारीको बिमा नहुने भए पनि लोकप्रियताका लागि सरकारले ल्याएको नीतिका कारण अहिले समग्र बिमा क्षेत्र नै बदनाम भएको छ। अर्थ मन्त्रालयले कोरोना बिमा बापतको 12 अर्ब 37 करोड रुपियाँ भुक्तानी नदिएपछि बिमा कम्पनीले बिमितलाई दिएका छैनन्। विश्वभरि नै महामारीको बिमा नहुने भए पनि लोकप्रियताका लागि सरकारले बिमा कम्पनीहरूसँग दायित्व वहन गर्ने सहमति गरेर कोरोना बिमा गर्ने नीति लिएको थियो। तर आफूले वहन गर्नुपर्ने दायित्वबाट सरकार पछि हटेको हो। सरकारले आर्थिक वर्ष 2077-78 को बजेटमा कोरोना बिमा बापतको बाँकी सम्पूर्ण रकम बेहोरिदिने घोषणा गरेको थियो। त्यसयता 3 जना अर्थमन्त्री परिवर्तन भइसकेका छन्। तर अर्थ मन्त्रालयबाट 1 रुपियाँ पनि निकासा नभएपछि समग्र बिमा क्षेत्रमाथि नै प्रश्न उठेको छ। जनताप्रतिको हाम्रो विश्वास पनि गुमिरहेछ र यो हाम्रो लागि ठुलो टाउको दुखाइको कुरा पनि भएको छ। यसले गर्दा के भइरहेछ भने अहिले धेरै ठाउँमा चाहिँ हाम्रो कर्मचारी साथीहरूलाई चाहिँ ब्रान्च अफिसहरूमा चाहिँ बन्द हडताल हैन थ्रेटनको कुराहरू आइरहेछ। त्यसको दायित्व अब कसले बोक्ने? अब त्यो खालको ट्रेन्ड चाहिँ सुरु भइसक्यो। यो कुरा चाहिँ सरकारले बुझ्नुपर्ने कुरा कि उहाँले दायित्व बोक्ने नपर्ने, बोके वा किन नतिर्ने, जाने त जनतैमा हैन। त यो कुरा उहाँले चाहिँ सिरियसली अब नलिएको पनि भन्नु मिल्दैन। धेरैचोटि मिटिङ हुँदाखेरि चाहिँ अब तपाईँहरूको पैसा आउँछ भन्नुहुन्छ, तर पैसा चाहिँ अहिलेसम्म आएको छैन। बिमा क्षेत्रको नियामक बिमा समिति पनि अर्थ मन्त्रालयसँग आजित भएको छ। 2 महिना अघि अर्थमन्त्री जनार्दन शर्माले तत्कालै रकम उपलब्ध गराउने आश्वासन दिए पनि निकासा भएको छैन। पटक पटक पहल गर्दा पनि अर्थले रकम निकासा नगरेको समितिको गुनासो छ। अनि हामीले अर्थ मन्त्रालयमा बारम्बार पहल गरेपछि अर्थ मन्त्रालयले पनि अर्थ मन्त्रालयबाट विकल्पसहित आउनु भने चाहिँ हामीले विकल्प दिएका छौँ। त्यो विकल्प मध्येबाट हामीले 2टा विकल्प दिएका छौँ। त्यो विकल्प मध्येबाट पनि अहिले यो बजेटको भाषण पछाडि पनि हामीले तुरुन्तै हामीले अर्थ मन्त्रालयसँग हामीले भेटघाट भएको छ। कोरोना महामारीका बेला 17,58,000ले कोरोना बिमा गरेका थिए। त्यसबाट 1 अर्ब रुपियाँ भन्दा बढी प्रिमियम सङ्कलन भएको थियो। बिमा गरेका मध्ये 1,62,346 जनाले 15 अर्ब 85 करोड 90 लाख रुपियाँ बिमा रकम दाबी गरेका थिए। तीमध्ये हालसम्म 50,454 जनाले 4 अर्ब 98 करोड 14 लाख रुपियाँ मात्रै भुक्तानी पाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, काठमाडौँ उपत्यकाको फोहोरमाथि हुने राजनीतिलाई के भन्ने? ए. संकीर्ण मानसिकता, बी. अक्षम व्यवस्थापन र सी. दूरदृष्टिको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. संकीर्ण मानसिकतामा 59%, बी. अक्षम व्यवस्थापनमा 17% र सी. दूरदृष्टिको अभावमा 24% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। कोरोना बिमाको रकम भुक्तानीमा सरकारले किन आलटाल गरेको होला? ए. पैसा नभएर, बी. प्रक्रियागत अलमल र सी. निर्णयमै त्रुटि भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। विश्व बैंकले आगामी वर्ष नेपालको आर्थिक वृद्धि दर 4.1%मा सीमित रहने प्रक्षेपण गरेको छ। विश्व बैंकले यसअघि 4.3% आर्थिक वृद्धि हुने अनुमान गरेको थियो। नेपाल सरकारले भने चालु आर्थिक वर्ष 5.84 र अर्को वर्ष 8% आर्थिक वृद्धिको लक्ष्य लिएको छ। सन् 2022 का लागि दक्षिण एसियाली क्षेत्रमा 7.6% को आर्थिक वृद्धि हासिल हुने यसअघिको प्रक्षेपणलाई विश्व बैंकले 0.8% ले घटाएर 6.8% कायम गरेको छ। बढ्दै गएको चालु खाताघाटा, खाद्यान्न लगायत उपभोग्य सामग्रीको मूल्य वृद्धि जस्ता कारणले आर्थिक वृद्धिमा चाप पर्ने उसको आंकलन छ। 8 दिन यता निरन्तर घटेको शेयर बजारमा आज 60 अङ्कले सुधार आएको छ। एकै बैंकबाट 4 करोड भन्दा बढी शेयर कर्जा लिन नपाइने र यसअघि लिएको कर्जा फिर्ता गर्न बैंकले दबाब दिएपछि बजार घटेको हो। 9 महिनामा शेयर बजार परिसूचक नेप्सेमा 1118 अङ्कले गिरावट आउँदा लगानीकर्ताले 12 खर्ब सम्पत्ति गुमाएका छन्। त्यसपछि बल्ल सरकारले समस्या समाधान गर्न समिति नै गठन गरेको छ। तरलता अभावका कारण ब्याज दर उकालो लागिरहेको छ। उपभोग्य वस्तुको खपत बढ्दै गएर विदेशी मुद्रा सञ्चित घटेपछि यसलाई रोक्न राष्ट्र बैंक ब्याज दर बढाउने रणनीतिमा छ। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत एक व्यक्तिले 4 करोड र समग्र वित्तीय प्रणालीबाट 12 करोड भन्दा बढी शेयर कर्जा लिन नपाइने व्यवस्था गरेपछि लगानीकर्ता बाध्य भएर शेयर बेचिरहेका छन्। यही व्यवस्था कायम गर्न बैंकहरूले पनि ऋण फिर्ता लिइरहेका छन्। गत भदौ 2 मा इतिहासमै 3198 अङ्कको उच्च बिन्दु कायम भएको शेयर बजार परिसूचक नेप्से बुधबार 2080 अङ्कमा आइपुगेको छ। 4/12 CCD पनि हो, एउटा CCDबाट CDमा जाने कुरा हो। त्यसले चाहिँ लिक्विडिटीमा प्रब्लम ल्याइदियो, त्यसले ब्याज दरमा प्रब्लम ल्याइदियो। त्यसपछि अर्को छ यो रिस्क वेटेज भन्ने छ। स्टक मार्केटमा अथवा स्टक्समा चाहिँ ब्याङ्कहरूले गर्ने लगानीमा त्यसलाई दिने वेटेज हुन्छ। Tier 1 Tier 2 क्यापिटल क्यालकुलेट गर्दाखेरि त्यसलाई 100बाट 150 पुर्याइएको छ। त्यो गर्दाखेरि राष्ट्र ब्याङ्कका सङ्कुचित र एकदमै चाहिँ पछाडि फर्कने खालका नीतिहरूको कारण नै लगानीकर्ताहरूको मनोबल नराम्रोसँग खस्किएको छ। लगानीकर्ताहरूको मनोबल खस्किएकै कारणले बजार खस्किएको हो। ब्याज बढेपछि बैंकहरूले ताकेता गरेकाले लगानीकर्ता शेयर बेच्न बाध्य भएका छन्, जसका कारण नै बुधबार भन्दा अहिलेका 8 कारोबार दिनमा बजार निरन्तर घट्यो। 8 दिनमा 15%ले बजार घटेकाले मार्केट क्र्यास नै भएको तर्क विज्ञको छ। अहिलेको स्थितिमा हामीले हेर्ने हो भने बजार चाहिँ तलपट्टि सपोर्ट लिन खोजेको 2000 को जोनमा सपोर्ट लिन खोजेको देखिएको छ। र यो आजको जुन स्पेसिफिक फर्काइ हामीले हेर्ने हो भने हाम्रो अहिलेको खसाई अन्तिम चरणको नै खसाई थियो। अन्तिम चरणको खसाइमा जति पनि मान्छेहरू अलिकति पेनिक भएर सेलिङ दिइराखेका थिए, त्यो पेनिक सेलिङ चाहिँ लगभग सिद्धिएको अवस्था देखिएछ। अब त्यो पेनिक सेलिङ सिद्धिएको हो र एउटा टेक्निकल्ली पनि हामीले हेर्दाखेरि सपोर्ट 2015 को एउटा सपोर्ट चाहिँ हामीले देखिन्थ्यो। जोखिम व्यवस्थापन गर्ने गरी लगानी गरेकाहरू समेत निरन्तर बजार घटेपछि तनावमा देखिन्छन्। वास्तविकता भन्दा पनि नियामकीय औजारका कारण मात्रै बजारमा ठूलो गिरावट आएको हो भने चाहिँ सरकारले यसमा सच्याउने आँट गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले आज जोर्डनसँग खेल्दै AFC एसियन कप छनौटको यात्रा सुरुवात गर्दैछ। यो खेल नेपाली समयअनुसार रातिको 1 बजे कुवेतको जाबेर अल अहमद अन्तर्राष्ट्रिय रङ्गशालामा हुँदैछ।
नेपाल र जोर्डन हालसम्म 4 पटक अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा भेटेका छन्, जसमा जोर्डनले 3 खेलमा जित हात पारेको छ भने 1 खेल बराबरीमा टुङ्गिएको छ। नेपाल विरुद्ध जोर्डनले 16 गोल गर्दा नेपालले 1 गोल फर्काएको छ। सन् 2011 मा विश्वकप छनौटमा नेपालले घरेलु मैदान दशरथ रङ्गशालामा जोर्डन विरुद्ध 1-1 गोलको बराबरी खेलेको थियो, जुन गोल भरत खवासले गरेका थिए। आफूभन्दा वरियतामा 87 स्थान माथि रहे पनि जोर्डन विरुद्धको खेलमा कुनै दबाव नलिई खेल्ने प्रशिक्षक अब्दुल्ला अल्मुताइरले बताएका छन्। जोर्डनलाई रोक्न सके मात्रै अन्य खेलको कुवेत र इन्डोनेसिया विरुद्धको खेलबारे स्पष्ट हुने उनको भनाइ छ। खेलाडी प्रशिक्षक विवादको छानबिनपछि दोषी पाइएका प्रशिक्षक अल्मुताइरी सम्भवतः नेपाललाई कुनै पनि प्रतियोगितामा अन्तिम पटक नेतृत्व गरिरहेका छन्। टोलीमा नियमित कप्तान तथा गोलरक्षक किरण चेम्जोङ सहित सुजल श्रेष्ठ, रोहित चन्द, अञ्जन विष्ट, विमल खर्ती मगर, विशाल राई गरी 11 सिनियर खेलाडी रहेका छैनन्। युवा खेलाडीको टोलीलाई नवयुग श्रेष्ठले कप्तानी गरिरहेका छन्। पछिल्लो भेटमा नेपाल विरुद्ध जोर्डन नै हावी भए पनि आफूहरू आजको खेलमा उत्कृष्ट प्रदर्शन गर्ने कप्तान श्रेष्ठले बताएका छन्। आज धेरै युवा खेलाडीले नेपाली राष्ट्रिय टिमबाट डेब्यू गर्दैछन्। नेपाल क्रिकेट सङ्घ क्यानले मलेसियामा असार 3 गतेदेखि हुने एसिसी महिला T20 च्याम्पियनसिपका लागि 19 जना खेलाडीको नाम सार्वजनिक गरिसकेको छ। तर सूचीमा उदयमान खेलाडी हिरन माही रोहेको नाम रहेको छैन। हिरन माही टिममा नपरेको विषयले समर्थकमाझ निकै चर्चा पाएको छ। आफ्नो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगितामै 15 वर्षीय उनले क्षमतावान लेग स्पिनरका रूपमा आफूलाई प्रमाणित गरेकी थिइन्। तर विदेशी भूमिमा गएर क्षमता प्रदर्शन गर्ने बेलामा उनको आवश्यक पर्ने कागजात बनेको छैन। नेपालले जेठको सुरुमै घरेलु मैदानमा पहिलो पटक T20 अन्तर्राष्ट्रिय सिरिज खेल्यो। युगान्डासँग 3-2 सिरिज हारे पनि नेपाली टोलीमा एक क्षमतावान खेलाडीको उदय भयो। उनी थिइन् हिरन माही रोय। नेपाली राष्ट्रिय टिममा उनले 15 वर्षकै उमेरमा डेब्यू गरेकी हुन्। तर विश्वकप क्रिकेट अन्तर्गत एसियाली छनौटका लागि अन्डर 19 टिम मलेसिया जाँदा हिरन माही टिममा परिनन्। नेपाली सिनियर महिला टिम एसिया कप छनौट खेल्ने तयारीमा छ। त्यसमा पनि हिरन माही अटाउन सकिनन्। कारण आवश्यक कागजपत्र नभएर ट्राभल डकुमेन्ट बन्न नसकेपछि टिममा नपरेकी हुन्। ट्राभल डकुमेन्ट्स अब भनौँ न खेलकुदबाट मन्त्रालयबाट अब प्रोसेसिङ त लेन्थी छ नि त। त्यो लेन्थीले गर्दाखेरि अब अन द उसमा चाहिँ प्रोसेसिङमा छ हैन। त्यो अब भयो, राम्रै भइहाल्यो। एकदम नेपाल वुमेन्स क्रिकेटको लागि चाहिने केटी हो। राष्ट्रिय टोलीका लागि खेलिसकेकी रोयले नेपालको नागरिक हो भन्ने आधिकारिकताको प्रमाणपत्र पुर्याउन सकेनन्। त्यसो त खेलाडीले नागरिकता नपाएको, कागजपत्र नहुँदा विदेश यात्रा गर्न नसकेको विषय नेपाली क्रिकेटमा नौलो होइन। शरद भेसवाकर, साहब आलम, अप्सरी बेगम लगायतका धेरै खेलाडी यो पीडाबाट गुज्रिसकेका छन्। विश्व क्रिकेटमा एक देशको खेलाडीले अर्कै देशमा खेल्न पाउने नियम आइसकेको छ। हिरन माही भने झापाबाट काठमाडौँ आएकी हुन्। उनको परिवार झापाको दमकमा बस्छ। उनका बुबा वीरेन्द्र राय र आमा अनिमा रायसँग नेपाली नागरिकता भने छैन। बाबा मम्मीको नागरिकताहरू नभएर। तिम्रो ड्याडी मम्मीको नागरिकता छैन? होइन, सरहरूले ट्राई त धेरै नै गर्नुभएको हो। अब टाइम सर्ट भएर मात्रै नभनेको अरे। नागरिकताको बारेमा अब त्यति मलाई जानकार पनि थिएन। म अब सधैँ यताउता काम गरी हिँड्ने, अब त्यसको बारेमा अरूले पनि मलाई त्यति गरिदिनु भएन, जानकार गरिदिनु भएन। नेपाल क्रिकेट सङ्घ क्यानले हिरन माहीको आवश्यक कागजातका लागि राष्ट्रिय खेलकुद परिषद राखेपबाट परराष्ट्र मन्त्रालयमा सिफारिस गरिसकेको छ। उनी कलिलै उमेरमा नेपाली क्रिकेटमा सशक्त डेब्यू गरेकी खेलाडी हुन्। युगान्डासँगको सिरिज खेल्न काठमाडौँ आउँदा उनको SEE परीक्षा समेत छुट्यो। अस्ट्रेलियन लिग, बिग ब्यास खेल्ने लक्ष्यसहित अघि बढेकी हिरन माहीको पाइला यहाँ नरोकियोस्। कान्तिपुर समाचारका लागि झापा सहकर्मी गणेशमान मुखियाका साथ क्यामेरामा रूपक कोइराला र रेवन्द हल, काठमाडौँ। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।